आज चाहिँ म एउटा अर्को अनुहार देखाउँदैछु होइन, जुन हाम्रो गण्डकी टिभीको ब्रदर हुनुहुन्छ र आज हामी चाहिँ यहाँ सँगै छौँ। नमस्कार, सर्वप्रथम म राजकुमार दाले धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि हजुरको चाहिँ च्यानलमा मलाई पनि प्रवेश गर्ने मौका दिनुभयो र त्यसै गरी तपाईँको च्यानलबाट हेर्नु सम्पूर्ण दर्शकबिन्दुलाई धेरै धेरै नमस्कार र त्यसै गरी मेरो सब्सक्राइब पनि हुनुहुन्छ होला, त्यसै गरी म चाहिँ अहिले गण्डकी टिभीबाट र चाहिँ यदि हजुर गण्डकी टिभी हेर्नु भएको छैन भने गण्डकी टिभी हेर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। म पनि विशेष गरेर सडक सम्बन्धी भिडियोहरू बनाउने गर्छु र आज चाहिँ म भरतपुर महानगरपालिका पन्ध्रभित्र पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको चाहिँ अपडेटहरूलाई लागि आउँदै गर्दाखेरि गेटमै हाम्रो दलाई टावरसँग जम्काभेट भयो र मैले विशेष गरेर आज चाहिँ तपाईँको लगभग 10 दिनपछिको अपडेट भिडियोमा बनाउन आउँदै गर्दाखेरि आजको अपडेट भिडियो भने म दराई ट्राभल मार्फत नै तपाईँको चाहिँ अपडेट गराउन खोजिरहेको छु। त्यस कारणले गर्दाखेरि मेरो च्यानलमा पनि हेर्नुहोला र उहाँको च्यानलमा पनि हेर्नुहोला, केही कुराहरू तपाईँको मिक्स पनि हुनसक्छ। त्यसै गरी यता हुनुहुन्छ हाम्रो एक्सप्लोरिङ नेपाल, के छ हामीले पछिल्लो अपडेट यहाँ दिन आइसकेका छौँ होइन त, के छ के देखिराख्नु भएको छ यहाँ? सँगसँगै हामी तराई ट्राभलसँग छौँ, म चाहिँ एक्सप्लोर नेपाल। अहिले चाहिँ हामी नयाँ अपडेट चाहिँ दिने क्रममा यहाँ जुटिरहँदाखेरि यो संयोगले हामी तिनजना अहिले भेट भइरहेका छौँ यहाँको अपडेट दिने क्रममा। पछिल्लो अपडेटमा अहिले यो ढुङ्गाको सोलिङ भएर पनि ढलान गर्ने कार्यहरू बढिरहेको देख्यौँ। अघिल्लो एपिसोडमा हामी तपाईँलाई अघिल्लो एपिसोडको हाम्रो भिडियोहरूमा चाहिँ यहाँ ढुङ्गाको सोलिङ गर्ने कार्यहरू, सरसफाई गर्ने कार्यहरू भइरहेका थिए, माटो सम्बन्धी फिलिङ गर्ने कार्यहरू भइरहेका थिए भने अहिले लगभग हामी 8-10 दिन पछाडि आउँदाखेरि धेरै नै यहाँनिर परिवर्तन भइरहेको हामी देखिरहेका छौँ। निरन्तर एकदम तीव्र किसिमले कामहरू यो ढलानको कार्य बढिरहेको छ, त्यसपछि प्यारापिटको स्थितिको कार्यहरू अब साँच्चै नै अगाडि नै बढ्छ, अलिक छिटो नै काम हुन्छ भन्ने हामीलाई पहिले तीव्रता पाइरहेको अहिले हामी देखिरहेको छौँ। हजुर, तीव्रता पाइरहेको छ, एकदम तीव्रता छ होइन। 10,000 क्षमता भनिएको छ, कतै 15,000 पनि भनिएको छ, के छ तपाईँहरूले चाहिँ अब निर्माण गर्दै हुनुहुन्छ त्यो त तपाईँलाई एक्ज्याक्ट त थाहै छ होइन, के छ यो 10,000-15,000 कुरा होइन, 15,000 लगभगको चाहिँ अहिले बन्दैछ। हजुर, ए हस् पछि हजुरले चाहिँ एकैचोटि तपाईँको कर्म काम गर्ने कर्म चाहिँ एकैचोटि छरिएर काममा लगायो हो र जहाँ जहाँ तयार भयो उक्त ठाउँमा चाहिँ ढलान गरियो, हामी ढलान गर्दै गऱ्यौँ। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा यहाँ छु र आज भने तपाईँलाई र निर्माण हुँदै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको पछिल्लो अवस्था देखाउन भरतपुर महानगरपालिका वार्ड नम्बर 15 स्थित निर्माण हुँदै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण स्थलमा छु र बाँकी भिडियो आज म देखाउनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र त्यसै गरी अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। हेरौँ आजको बाँकी भिडियो, सुरु गर्नुहुन्छ उहाँले एकदम। यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो पछिल्लो अवस्था म देखाउँदैछु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो ठुल्ठुला बिम्बहरू यहाँ देख्न सक्नुहुन्छ, जुन प्याराफिटको लागि यहाँ अलरेडी पहिला नै धुर्म सुन्तलीले निर्माण गरेर छोडेको अवस्था हो र यति बेला भने भरतपुर महानगरपालिकाले यो काम जुन सुचारू गरिसकेको छ र आज भने यो पछिल्लो अपडेट म देखाउँदैछु र यो पछिल्लो अपडेटमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सोलिङको कामहरू भइरहेको छ, लगभग पुरा चाहिँ भएको छैन, जे होस् सुरुवात चाहिँ भइसकेको छ र त्यो दृश्य पनि म नजिकबाट देखाउने प्रयास चाहिँ गरिरहेको छु र यहाँ कामहरू पनि लगभग अहिले चाहिँ धमाधम हुँदै गरेको अवस्था आज म तपाईँलाई देखाउने प्रयास गर्दैछु। र सुन्नु न सर, यो जस्तै अहिले यहाँ जुन यो हजुर यो जुन नम्बरहरू छ नि यो चाहिँ खास के होला सर? दर्शकबिन्दु, यति बेला तपाईँले यो अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो पछिल्लो अवस्था र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी चाहिँ यहाँ सोलिङ भइसकेको छ र सोलिङ गरिसकेपछि भनौँ न यो एउटा सोलिङको ढलान चाहिँ भइसकेको छ र यहाँ पानी जमाउने काम भइरहेको छ र यो तपाईँलाई म पछिल्लो अवस्था देखाइरहेको छु र यता केही भने बाँकी अझै छ र उतापट्टि पनि भइसकेको छ र बिस्तारै यो चाहिँ क्रमिक रूपमा चाहिँ हुने भइरहेको दृश्य म तपाईँलाई यति बेला देखाइरहेको छु। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माणको पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु, जुन तपाईँले यति बेला यहाँ देख्न सक्नुहुन्छ यो पछिल्लो अवस्था हो र तपाईँलाई म देखाइरहेको छु र यहाँ अहिले भने सोलिङको कामहरू भइरहेको छ र कतै भने हुन बाँकी नै छ र जे होस् अहिले चाहिँ यो कामले तीव्रता पाउन लागेको यो दृश्य आजको दृश्यले सहज हामी देख्न सक्छौँ। आज चाहिँ म एउटा अर्को अनुहार देखाउँदैछु होइन, जुन हाम्रो गण्डकी टिभीको ब्रदर हुनुहुन्छ र आज हामी चाहिँ यहाँ सँगै छौँ र के छ यति बेला रङ्गशालामा आइपुग्नु भएको छ, के छ अलिकति
जानकारी दिनुहोस् न के यहाँ चाहिँ तपाईँले अब यो दृश्यहरू के देखाउने प्रयास चाहिँ गरिराख्नु भएको छ। नमस्कार, सर्वप्रथम म राजकुमार दाले धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि हजुरको चाहिँ च्यानलमा मलाई पनि प्रवेश गर्ने मौका दिनुभयो र त्यसरी तपाईँको च्यानलबाट हेर्नु सम्पूर्ण दर्शकबिन्दुलाई धेरै धेरै नमस्कार र त्यसरी मेरो सब्सक्राइब पनि हुनुहुन्छ जसलाई त्यसरी म चाहिँ अहिले गण्डकी टिभीबाट र चाहिँ यदि हजुर गण्डकी टिभी हेर्नु भएको छैन भने गण्डकी टिभी हेर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। म पनि विशेष गरेर सडक सम्बन्धी भिडियोहरू बनाउने गर्छु र आज चाहिँ म भरतपुर महानगरपालिका पन्ध्रभित्र पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको चाहिँ अपडेटहरूलाई लागि आउँदै गर्दाखेरि गेटमै हाम्रो दलाई टावरसँग जम्काभेट भयो र मैले विशेष गरेर आज चाहिँ तपाईँको लगभग 10 दिनपछिको अपडेट भिडियोमा बनाउन आउँदै गर्दाखेरि आजको अपडेट भिडियो भने म दराई ट्राभल मार्फत नै तपाईँको चाहिँ अपडेट गराउन खोजिरहेको छु। त्यस कारणले गर्दाखेरि मेरो च्यानलमा पनि हेर्नुहोला र उहाँको च्यानलमा पनि हेर्नुहोला, केही कुराहरू तपाईँको मिक्स पनि हुनसक्छ र केही कुराहरू भने तपाईँको छुट्टा छुट्टै पनि आउनुसक्छ। धन्यवाद सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद। ल त्यसै गरी यता आउनुहुन्छ हाम्रो एक्सप्लोरिङ नेपाल के छ, हामीले पछिल्लो अपडेट यहाँ दिन आइसकेका छौँ होइन त, के छ के देखिराख्नु भएको छ यहाँ? सँगसँगै हामी तराई ट्राभलसँग छौँ, म चाहिँ एक्सप्लोर नेपाल। अहिले चाहिँ हामी नयाँ अपडेट चाहिँ दिने क्रममा यहाँ जुटिरहँदाखेरि यो संयोगले हामी तिनजना अहिले भेट भइरहेका छौँ यहाँको अपडेट दिने क्रममा। पछिल्लो अपडेटमा अहिले यो ढुङ्गाको सोलिङ भएर पनि ढलान गर्ने कार्यहरू बढिरहेको देख्यौँ। अघिल्लो एपिसोडमा हामी तपाईँलाई अघिल्लो एपिसोडको हाम्रो भिडियोहरूमा चाहिँ यहाँ ढुङ्गाको सोलिङ गर्ने कार्यहरू, सरसफाइ गर्ने कार्यहरू भइरहेका थिए, माटो सम्बन्धी फिलिङ गर्ने कार्यहरू भइरहेका थिए भने अहिले लगभग हामी 8-10 दिन पछाडि आउँदाखेरि धेरै नै यहाँनिर परिवर्तन भइरहेको हामी देखिरहेका छौँ। निरन्तर एकदम तीव्र किसिमले कामहरू यो ढलानको कार्य बढिरहेको छ, त्यसपछि प्यारापिटको स्थितिको कार्यहरू अब साँच्चै नै अगाडि नै बढ्छ, अलिक छिटो नै काम हुन्छ भन्ने हामीलाई अहिले तीव्रता पाइरहेको छ, अहिले हामी देखिरहेको छौँ। हजुर तीव्रता पाइरहेको छ, एकदम तीव्रता छ, सबै यहाँ छ। आज हामी सबै यहाँ छ, तिनवटा च्यानल छ संयोगले आज जुडाएको भनेको। आजको दिन तपाईँलाई नयाँ पछिल्लो अपडेट दिने क्रममा गण्डकी टिभीका भाइ भाइको नाम राजगुरुङ पनि उहाँको चाहिँ निरन्तर मुगलिन पोखरा सडक खण्डको चाहिँ हामीले चाहिँ अपडेट हेरिरहेका छौँ उहाँको च्यानलबाट भने। आज चितवनमा चाहिँ उहाँ चाहिँ यो अन्तर्राष्ट्रिय गौतम बुद्ध जुन चाहिँ मैले लगभग राजकुमार दाईकै युट्युब च्यानलमा हेरेर त्यसपछि मेरो कमेन्ट आइसकेपछि मेरो च्यानलमा पनि कमेन्ट आइसकेपछि बनाइदिनुलाई भनिसकेपछि म आएको र त्यस्तो पहिलोचोटि मैले अपडेट दिँदै गर्दाखेरि चाहिँ तपाईँको भर्खर सोलिङ गरेको अवस्था थियो र यो सम्बन्धी मलाई खासै जानकारी पनि थिएन र अहिले आउँदाखेरि चाहिँ तपाईँको सोलिङ चाहिँ तपाईँको प्रयास भइसकेको र त्यसरी केही ठाउँहरूमा ढलान पनि भइसकेको कुरा छ र बाँकी कुरा भने अब हामी हेर्दै जानेछौँ, त्यसपछि अब जानकारी दिँदै गरौँला। हो जे होस् हामीले चाहिँ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अपडेट चाहिँ गराइरहनेछौँ होइन, हजुर एकदमै एकदमै तपाईँको 2 दिनकै अपडेट चाहियो भने चाहिँ हाम्रो च्यानल दराई ट्राभल र उहाँको च्यानल हेर्नुहोला र म चाहिँ लगभग 10-12 दिनमा अपडेट आउँछ मेरोमा चाहिँ एकदम विशेष गरेर मुगली पोरा सडक खण्डको लागि सम्झिनु होला मलाई। यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु र तपाईँले सहज यहाँ चाहिँ यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ यति बेला यस्तो अवस्था छ जुन चाहिँ हामी सहजै जुन किसिमको यो छ नि यो मेन इन्ट्री गर्ने चाहिँ यही हो, एकदम यो चाहिँ मुख्य हो होइन। हजुर उतापट्टि अगाडिको देखिराख्नु भएको चाहिँ मेन चाहिँ खेल मैदान होइन, क्रिकेट खेल मैदान बिचमा पिच बन्छ, अब त्यहाँको कुरा गर्दाखेरि अब त्यहीँ गएर हामी गर्नेछौँ होइन। त्यहाँ जोस् अहिले चाहिँ त्यहाँ भनौँ न यो घाँसहरू जोतेर चाहिँ अहिले चाहिँ यो डिस्को डिस्को बनाएको छ त्यहाँको फाल्नलाई होइन, त्यो सरसफाइ हुँदैछ र यतापट्टि देखाउँ होइन, यतापट्टि तपाईँले देखिराख्नु भएको यो चाहिँ यो पनि प्याराफिट हो चाहिँ मेन प्याराफिट होइन, यसको चाहिँ भिआइपी होइन, हजुर भिआइपी प्याराफिट हो र यो अहिले चाहिँ सुकेको हामी देखिरहेको छौँ है। हजुर योभन्दा अगाडि चाहिँ यहाँनिर निकै पानी थियो है, ठुलै पानी थियो भनौँ न, यो बर्खाले यहाँ चाहिँ पानी जमेर बसेको थियो र अहिले फाल्ने काम पनि भइरहेको छ र अहिले लगभग सुकिसकेको अवस्था हो। खासै यो तपाईँको यो जुन तपाईँको यो जमिनको लेभलभन्दा धेरै तल भएको कारणले गर्दाखेरि माथिबाट पानी परेको कारणले चाहिँ पानी जमेर पुरै ढाकिएको थियो, हजुर मोटर मार्दा सबै पानी फालियो एकदम एकदम। र अहिले जुन यो दृश्य देखिराख्नु भएको छ यो चाहिँ धुर्म सुन्तली फाउन्डेसनले निर्माण गरेको हो होइन, उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिनुपर्छ। यस्तो अवस्था यहाँसम्म पुर्याएर चाहिँ यतापट्टिको दृश्य चाहिँ यो देख्न सक्नुहुन्छ र यहाँसम्म पुर्याएर चाहिँ छोड्नु भएको हो होइन, त्यो चाहिँ कारण के हो किन छोड्नु भएको भन्ने कुरा सबैलाई थाहा भएकै कुरा हो होइन, त्यतापट्टि नजाऊ तर अब एकदम एकदम अब चाहिँ यो जुन देखिराख्नु भएको दृश्य चाहिँ अलरेडी बनिसकेको पहिला नै हो र अहिले अब चाहिँ यसमा निर्माण चाहिँ हुन्छ, अब त्यो दृश्य त हामी देखाउने नै छौँ र अहिले भने यसरी जाउँ जुन अब हामी यताबाट यसरी एक ग्राउन्ड मार्नेछौँ, यहाँ चाहिँ अहिले ढलान भइसकेको छ
जुन तपाईँ एक दुई तिन यो चारवटा स्टेप छ है? हजुर हजुर, यो चाहिँ खास गरी प्याराफिट हो होइन? यो प्याराफिटको चाहिँ अहिले सोलिङको ढलान भइसकेको अवस्था हो र पुरै चाहिँ भएको छैन, जे जति भएको छ त्यो चाहिँ हामी देखाइरहेका छौँ र अहिले चाहिँ काम जे होस् पहिलाको भन्दा अहिले चाहिँ तीव्रता पाएको अवस्था हो र यो ठुल्ठुला पिल्लरहरू चाहिँ पहिले नै बनेको है। फेरि यसमा चाहिँ अब के छ भन्दाखेरि अहिले बनेको भनेको चाहिँ यो सोलिङको काम हो, योभन्दा अगाडि बनेका चाहिँ त्यो दृश्य त्यही हो र अब हामी चाहिँ यो पश्चिम साइडमा छौँ होइन, खास गरी पश्चिम उत्तर साइडमा छौँ है, त्यति बेला उत्तर साइडमा छौँ र हामी यहाँबाट चाहिँ अब लगभग पश्चिम साइडतर्फ लाग्दैछौँ र यो पश्चिम साइडको यो चाहिँ सोलिङ यो ढुङ्गाहरू चाहिँ यति बेला मिलाएर एकदम टक्क राखिएको छ होइन, यसमा चाहिँ ढलान भएको छैन र अगाडिपट्टि चाहिँ ढलान भएको दृश्य चाहिँ हामी देख्न सक्छौँ र त्यहाँसम्मको दृश्य पनि देखाउने प्रयास चाहिँ गर्नेछौँ र जुन यो जुन तपाईँको जुन प्याराफिट छ नि हजुर जुन स्टेडियम बन्दैछ यो खास कतै 15,000 भन्ने सुन्छ, कतै 10,000 भन्ने सुन्छ, वास्तवमा यो कति हजारको खास बन्न लागेको? अब यस्तो खासमा चाहिँ पहिला चाहिँ 10,000 भनिएको थियो होइन धुर्म सुन्दरीले निर्माण गर्दै गर्दा, अहिले पछिल्लो समय चाहिँ फेरि 5,000 क्षमता चाहिँ थपेर होइन यसमा थप गरेर अहिले चाहिँ 15,000 भन्ने चाहिँ समाचारहरू आइरहेको हो, अब त्यो अनुसार चाहिँ हामीले भन्ने कुरा हो। त्यति बेला तपाईँले देखिराख्नु भएको प्याराफिट हो र यो प्याराफिटको काम धमाधम भइरहेको छ र सोलिङको काम पनि भइरहेको छ भने यो पछिल्लो अवस्था के छ त, कसरी यो निर्माण भइरहेको छ, यो दृश्यमा पनि यहाँ निर्माणमा खटिनुभएका निर्माणको बारेमा चाहिँ पछिल्लो अवस्था के छ, कसरी कामहरू भइरहेको छ, यो सम्पूर्ण जानकारी दिन पनि म यहाँ प्रयास गरिरहेको छु र यहाँ यो सम्बन्धित निर्माण सँग सम्बन्धित व्यक्तिसँग पनि यहाँको पछिल्लो अवस्था म दिने प्रयास गरिरहेको छु र यति बेला म यिनै कुरा यहाँ जोड्न चाहन्छु, भिडियोलाई हेर्दै गर्नुहोला। र अहिले चाहिँ तपाईँको जुन किसिमको यो ढलान चाहिँ करिब करिब धेरै ठाउँमा चाहिँ भएको पाएर त्यसै जस्तै अगाडिपट्टि ढलान भएको छ त्यसै गरी बिचमा छोडेको छ, फेरि यता ढलान यसको कारण यो यस्तो छ कि उता हामी पहिला तयारी गरेका थियौँ हजुर, यता अर्को टोलीले तयारी गरेका थियो, बिचमा अर्को टोली गरेका थियो, त्यो तिनवटा टोली गरेको हिसाबले यताको चाहिँ अलिक पूर्ण तयारी भइसकेको थियो, उताको पनि पूर्ण तयारी भइसकेको थियो, अलि यसमा चाहिँ सानो सानो ढुङ्गाहरू चाहिँ थियो त्यो हटाएर स्क्रिन गरेर राम्रो होस् भनेर चाहिँ त्यो तयार गरेर राखेको हो। अब यो भोलि चाहिँ त्यहाँ अब तयार भइसकेको छ, भोलि यसमा चाहिँ कङ्क्रिट हुन्छ। ए भनेपछि हजुरले चाहिँ एकैचोटि तपाईँको कर्म काम गर्ने कर्म चाहिँ एकैचोटि छरिएर काममा लगायो र जहाँ जहाँ तयार भयो उता ठाउँमा चाहिँ ढलान गरियो, हामी ढलान गर्दै गऱ्यो। र त्यस्तै गरी अहिले जस्तै कर्मचारीहरू चाहिँ कसैले चाहिँ एकदम धेरै पनि भयो भन्छ, कसैले थोरै पनि भयो भन्छ, एक्ज्याक्ट चाहिँ खास हजुरको कर्मचारी होइन, कर्मचारी हाम्रो कुन कर्मचारी भन्नु मतलब काम गर्ने जुन कामदारहरू कामदार जुन साथीहरू छन् नि उहाँहरू चाहिँ सफिसियन्ट छ, हामी कहाँ जति चाहिने त्यति चाहिने त्यति छ, अब त्यो धेरैलाई चाहिँ थुपारेर यहाँ काम नदिएर पनि त भएन नि हजुर, अनि त्यो हिसाबले चाहिँ जति चाहिने हो हजुर त्योभन्दा अलिक बढी नै सरप्लसै हाम्रो कहाँ छ अहिले काम। अब यो ढलान भइसकेपछि अबको अर्को चरण चाहिँ के छ हजुरको? अब यो ढलान भइसकेपछि त्यो माथिको चाहिँ फर्स्ट लेभलको हजुर जुन छ नि त्यसको चाहिँ कङ्क्रिट वर्क हुन्छ होइन, 10,000 क्षमता भनिएको छ, कतै 15,000 पनि भनिएको छ, के छ तपाईँहरूले चाहिँ अब निर्माण गर्दै हुनुहुन्छ त्यो त तपाईँलाई एक्ज्याक्ट त थाहै छ होइन, के छ यो 10,000-15,000 कुरा होइन, 15,000 लगभगको चाहिँ अहिले बन्दैछ हजुर। ए हस् हस्। अनि सुन्नु सर, जस्तै हामीलाई अस्ति अपडेट दिएपछि हजुरको भिडियो हेरेपछि कमेन्ट आएको थियो कि जुन किसिमको अहिले यो बनिरहेको छ यसको डिजाइन पनि राख्न मिल्छ मिल्दैन भिडियोमा भन्नुभयो, के छ हजुर दिन मिल्छ डिजाइन? त अब यस्तो छ कि डिजाइन चाहिँ हामीले हामीलाई माग्नुभन्दा पनि तपाईँ चाहिँ अथोराइज बडीसँग माग्दाखेरि यो चाहिँ पहिलेकै होला होइन, पहिलेको डिजाइनमा चाहिँ अलिकता रिभ्यू गरेका छन्, रिभाइज गरेका छन्, त्यति मात्रै हो, अब नयाँ चाहिँ रिभिजन भएर चाहिँ त्यो कस्ट इस्टिमेसनहरू नयाँ नयाँ उसमा चाहिँ गर्नु पर्यो होइन, पुरानो राखेर त भएन, त्यही भएर चाहिँ त्यस्तो काम। अब यो सीमा अवधि नाग्ला बनाउँदा कि हामी सीमाभित्र चाहिँ नै कम्प्लिट गरौँला भनेर चाहिँ आश गरेर अगाडि बढेका छौँ हजुर हजुर, त्यो त बनाउँदै जाँदा देखिने कुरा होइन, अहिले जुन रफ्तारमा हाम्रो काम अहिले गइरहेछ हामीले आशा हामी सबैजना आशा गरौँ कि हामी टाइमभित्रै चाहिँ कम्प्लिट। जस्तो अहिलेको यो प्रोजेक्टको चाहिँ सम्झौता भए पछाडि जुन अहिले 78 करोड समथिङ कतिको चाहिँ बजेटको छ हजुर, त्यसले यो के छ यो पूर्णता पाउँछ यो सबै कम्प्लिट हुने होइन? यो सोच्छ कि अब तपाईँ त्यसमा चाहिँ त्यो अगाडिको बोर्डमै देख्नु देखिया छ यो फर्स्ट फेज भनेर छ, यो तिन फेजमा चाहिँ डिभाइड गरेको छ, अब अर्को चरणको काम अझै चाहिँ हुन बाँकी नै छ, अब पछि पनि पछि होला अर्को चरणको,
हामीले गरिसकेपछि फेरि अर्को चरणको निकाल्छ, अर्को चरणबाट अर्को चरण थर्ड चरणको निकाल्छ, त्यस्तो छ। अनि सुन्नु सर, जस्तो यो अहिले जुन पुरानो बनिसकेको छ नि स्ट्रक्चरहरू, जस्तै रडहरू छ, यो परीक्षणको लागि लगिएको थियो भनेदेखि के छ यो? परीक्षणको लागि लगिएको पनि छ र परीक्षण हामी फेरि गराउने क्रममा पनि छौँ। अझै फेरि पर्छ, अझै क्रममै छ बनाउने, आउँदैछन् हाम्रो आइएको टोली चाहिँ। यो जुन हाम्रो नेपाल सरकारको विश्वविद्यालय जुन छ नि त्रिभुवन युनिभर्सिटी, त्यहाँको चाहिँ आइओई इन्जिनियर इन्स्टिच्युट अफ इन्जिनियरिङको टोली चाहिँ आएर यहाँ चाहिँ परीक्षण गर्छन्, अनि त्यो आधारमा चाहिँ हामी अगाडि काम बढाउँछौँ।